साथीहरु नमस्कार। कस्तो छ तपाईहरुको तयारी? सन्चै हुनुहुन्छ होला। आज माघ 2 गते म तपाईहरु समक्ष भूकम्प सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएकी छु। माघ 2 गतेलाई हामी भूकम्प दिवसको रूपमा मनाउने गर्दछौं र यहाँ मैले समावेश गरेका विषयवस्तुहरु तपाईहरुलाई वस्तुगत प्रश्नमा पनि त्यत्तिकै उपयोगी रहनेछन् भन्ने मैले आशा गर्दछु र यो भूकम्प सम्बन्धी मेरो विशेष प्रस्तुति सबैलाई उपयोगी हुने छ भन्ने मलाई लागेको छ, किनभने नेपाल भूकम्पको जोखिम भएको राष्ट्रमा पर्दछ, उच्च जोखिम भएको राष्ट्रमा पर्दछ। यसले गर्दाखेरि भूकम्पको असर, त्यसका जोखिम न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा हामी सबैले जानकारी राख्न उत्तिकै आवश्यक छ। अत मलाई लाग्छ यो भिडियो सबैको लागि उपयोगी हुनेछ। मैले यो भिडियो सरल र सबैले बुझ्न सक्ने किसिमको बनाउने प्रयत्न गरेकी छु। अब हामी सुरु गरौं। भूकम्प दिवस सम्बन्धी जानकारी सुरुमा 2054 सालदेखि हरेक वर्ष माघ 2 गतेलाई भूकम्प दिवसको रूपमा मनाउन थालिएको छ। माघ 2 गतेलाई किन मनाउन थालियो भन्ने सन्दर्भमा 1990 विक्रम सम्वत 1990 को महाभूकम्प माघ 2 गते गएको थियो र त्यही दिनलाई पारेर 2054 सालदेखि चाहिँ भूकम्प दिवस यही माघ 2 गतेको दिनदेखि मनाउन थालिएको हो र भूकम्प दिवस 2077 23औं भूकम्प दिवस हो र यो दिवसको नारा रहेको छ बहुप्रकोपीय विवादमा भूकम्पीय सुरक्षा, साझा सहकार्यमा धनजनको रक्षा। अब भूकम्पको परिचयतर्फ जाउँ। सामान्य बोलीचालीको भाषामा भूकम्पलाई भुइँचालो भनेर पनि भन्ने गरिन्छ। भूथलोको कम्पन, भूथलोको कम्पन पृथ्वीको माथिल्लो भागमा महसुस गरिने धक्कालाई भूकम्प भनेर भनिन्छ। पृथ्वीको भौगोलिक गडबडीका कारणले त्यसका कारणहरू विभिन्न हुन सक्छन्। ती कारणले पृथ्वीको माथिल्लो भागमा जुन धक्का महसुस गरिन्छ, जुन कम्पन महसुस गरिन्छ, त्यसलाई भूकम्प भनेर भनिन्छ। यो कम्पनलाई रेक्टर स्केलमा नापिन्छ। 8 रेक्टर स्केल भन्दा माथिका भूकम्पहरूलाई ठूला भूकम्प भनिन्छ। त्यसरी रेटिङ गरिएको छ भने 6 देखि 8 रेक्टर स्केलका भूकम्पहरूलाई मझौला भूकम्प भनेर वर्गीकरण गरिएको छ र 4 देखि 6 रेक्टर स्केलका भूकम्पलाई साना भूकम्प भनेर बुझिन्छ र 4 रेक्टर स्केल भन्दा कमका भूकम्पहरू खासै महसुस हुँदैनन् र यी भूकम्पहरू आइरहन्छन् गइरहन्छन्, त्यति धेरै महसुस हुँदैन। यसले असर पनि देखाएको हुँदैन। अब हामी लागौं भूकम्पको कारणतर्फ। के कारण छन् त भूकम्पका भनेर र भूकम्प सम्बन्धी मुख्य गरी 3वटा कारणहरू अगाडि सारिएको छ अथवा अध्ययन अनुसन्धानहरूले, भूगर्भविदहरूले यी 3वटा कारणहरूलाई चाहिँ अगाडि सार्नु भएको छ र पहिलो कारणको रूपमा टेक्टोनिक कारणलाई लिइन्छ र पृथ्वीमा हुने धेरै जसो भूकम्पहरू यही टेक्टोनिक कारणले नै हुने गर्दछन्। जमिनबाट 80 देखि 100 किलोमिटर सम्मको पृथ्वीको भाग धेरै टुक्रामा विभाजित छ। यी टुक्राहरूलाई भूगर्भको भाषामा जियोलोजिकल टर्ममा भन्दाखेरि टेक्टोनिक प्लेट भनेर भनिन्छ। टेक्टोनिक प्लेटहरूको सिमाना जहाँ जहाँ पर्छ ती क्षेत्रहरूमा भूइँचालो जाने गर्दछ। यी प्लेटहरू एक आपसमा ठोकिँदा, एक आपसमा बाट टाढा सर्दा अथवा एक प्लेट अर्को प्लेट मुनि घुस्दा भूकम्प जाने गर्दछ। र अर्को कारणमा ज्वालामुखी विस्फोटन। ज्वालामुखी विस्फोट हुँदा पृथ्वीको माथिल्लो तहमा रहेका चट्टान समेत फोरेर निस्किने जुन शक्ति हुन्छ, त्यसले दिएको धक्काको कारणले त्यस क्षेत्रको वरिपरि कम्पन महसुस हुन्छ र त्यसलाई पनि भूकम्पको एउटा कारणको रूपमा लिइएको छ। र अर्को मानव सृजित कारण अथवा मानव निर्मित कारण, जुन चाहिँ मानवका गतिविधिका कारणले हुने गर्दछ। विभिन्न किसिमका संरचना निर्माण, विकास सम्बन्धी कार्यहरू, खनिज पदार्थ उत्खनन
यदि पृथ्वीको क्यारिङ क्यापासिटी भनेर भनिन्छ धान्न सक्ने क्षमताभन्दा बढी अथवा बाहिर गएर गरियो भने त्यसले पनि भूकम्प निम्त्याउने गर्दछ भनेर भूगर्भविदहरूले भन्ने गरेको पाइन्छ। अब भूकम्प त गयो, अब यो भूकम्पबाट हुने धनजनको क्षति कति छ त र यसलाई के कस्ता कारक तत्त्वहरूले निर्धारण गर्दछ त? किनभने त्यही रिक्टर स्केलको भूकम्प जाँदाखेरि कुनै स्थानमा बढी असर पर्छ, कुनै स्थानमा कम असर पर्छ। जस्तै नेपाल पनि भूकम्पको जोखिम भएको मुलुक हो, तर जापान पनि त्यस्तै गरी भूकम्पको जोखिम भएको मुलुक हो। त्यही रिक्टर स्केलको भूकम्प जाँदाखेरि नेपालमा अझै बढी क्षति हुन्छ। त्यसका कारणहरू के हुन् त भनेर एकछिन छलफल गरौँ है त। एउटा रहेको छ भूकम्पको शक्ति। भूकम्पको शक्ति जति ठुलो छ अथवा भुइँचालो जति ठुलो छ त्यति नै बढी क्षति हुने सम्भावना रहन्छ। त्यसको रिक्टर स्केल जति धेरै भयो त्यति नै बढी क्षति हुने सम्भावना रहन्छ। र भूकम्पको केन्द्रबिन्दुबाट उक्त स्थान विशेषको दूरी, भूकम्पको केन्द्र जहाँबाट भूकम्प गएको हो त्यहाँबाट त्यो स्थान कति टाढा छ, जति दूरी बढ्दै गयो त्यसको क्षति पनि त्यति नै कम हुने गर्दछ। र भूकम्प जुन स्थानमा गयो त्यहाँको जनसङ्ख्या, जहाँ जनसङ्ख्या धेरै छ त्यहाँ पनि धनजनको क्षति बढी हुने गर्दछ। र भौतिक संरचनाको अवस्था, भूकम्प जाने क्षेत्रमा निर्माण गरिएका भौतिक संरचना कस्ता छन् त? ती संरचनाहरू विशेष इन्जिनियरिङ डिजाइनबाट बनेका छन्, भूकम्प प्रतिरोधी छन् र विभिन्न मापदण्डहरू पालना गरेर बनाइएका छन् भने भूकम्प जाने क्षति को जुन जोखिम छ त्यो कम हुने भयो। यदि त्यसको ठिक विपरीतका संरचनाहरू छन् भने क्षति बढी हुने भयो। र अर्को भूकम्प गएको समयले पनि भूकम्पको क्षतिको निर्धारण गर्दछ। भूकम्प रातिको समयमा गएको छ भने अतालिने र मानिसहरूले के गर्ने भन्ने हिसाबले पनि जानकारी नपाउने हुनाले रातिको समयमा गएको भूकम्प अझै थप बढी हानिकारक अथवा क्षति निम्त्याउने खालको हुन्छ। र भूकम्प गएको ऋतु, कुन ऋतुमा भूकम्प गएको छ त्यसले पनि निर्धारण गर्दछ। जस्तै बर्सातमा भुइँचालो गएमा जमिनको तरलीकरण व्यापक हुन सक्छ, त्यसैगरी पहिरो पनि धेरै जान सक्छ। हामीले नेपाल 11औं स्थानमा रहेको छ भनेर विभिन्न जिकेका बुकहरूमा पढ्दै आइरहेका हौं र यो के को आधारमा त 11औं स्थानमा त छ, तर के को आधारमा, कसले गरेको अध्ययनको आधारमा भनेर चाहिँ धेरै साथीहरूलाई थाहा नहुन सक्छ। यो UNDP को विपद व्यवस्थापन सम्बन्धी संस्थाले 2004 मा निकालेको रिपोर्टको आधारमा चाहिँ तय गरिएको कुरा हो। र 11औं जोखिममा हुनुको कारणहरूमध्ये एउटा कारण के हो भने, प्रमुख कारण नै भन्छु म यसलाई, अघि हामी छलफल गर्दै थियौं, यदि त्यो प्लेटको मुभमेन्ट र त्यो प्लेटको सिमानामा रहेका राष्ट्रहरू अथवा ठाउँहरू बढी भूकम्पको जोखिममा हुन्छन् भनेर नेपाल त्यस्तै प्लेटहरूमध्ये इन्डियन प्लेटमा रहेको छ। त्यसले गर्दाखेरि पनि नेपाल भूकम्पको जोखिममा छ। अब अर्को भू बनोटको कारणले गर्दा, भू बनोटको कारणले गर्दा काठमाडौँ अझै संवेदनशील छ। किनभने काठमाडौँ तालबाट बनेको हो भन्ने हामी धेरैले पढेका छौं र काठमाडौँको धेरै गहिराईसम्मको माटो नरम कालो खालको छ। त्यसले गर्दाखेरि पनि यो कमजोर भूगोलमाथि अवस्थित भएको कारणले गर्दाखेरि काठमाडौँ, नेपाल त छँदैछ त्यसमा पनि काठमाडौँ अझै बढी संवेदनशील छ भूकम्पको जोखिमको दृष्टिकोणले। भूकम्पीय इतिहास अनुसार नेपालमा हरेक 70 देखि 100 वर्षमा एक महाभूकम्प जाने गरेको देखिन्छ। नेपालमा विक्रम सम्वत 1280 देखिका भूकम्पहरूको केही तथ्याङ्कहरू भेटिन्छ। त्योभन्दा अगाडि पनि भूकम्प नगएका भने होइनन् र त्यसका तथ्याङ्क अथवा त्यससँग सम्बन्धित प्रमाण र अध्ययनहरू चाहिँ भेटिँदैन। र हामी तीनवटा मुख्य भूकम्पहरूको बारेमा, नेपालमा भएका तीनवटा मुख्य भूकम्पहरूको बारेमा छलफल गर्छौं। सुरुमा माघ 2, 1990 मा गएको भूकम्प
यो भूकम्प सङ्खुवासभा जिल्लाको चैनपुर केन्द्र भएर गएको भूकम्प थियो, जुन 8.4 रेक्टर स्केलको थियो। हालसम्म सबैभन्दा विनाशकारी भनेर यही भूकम्पलाई लिइन्छ। त्यतिखेर नै 16,000 भन्दा बढीको ज्यान गएको थियो भने धेरै घर, विद्यालय, देवालय र पार्टी पौवा तथा सार्वजनिक भवन समेत भत्किएका थिए भन्ने अभिलेख पाइन्छ। र भदौ 5, 2045 को बिहान 4:45 बजे 6.6 रेक्टर स्केलको भुइँचालो गएको थियो। पूर्वी र मध्य नेपालमा यसले धेरै क्षति गरेको थियो। उदयपुर जिल्लामा केन्द्र भएर गएको यस भूकम्प 6.6 रेक्टर स्केलको थियो। त्यसले 2100 जनाको मृत्यु र 65,000 घर भत्केका थिए भन्ने अध्ययनले देखाउँछ। र 2072 साल वैशाख 12 गतेको भूकम्प हाम्रो पुस्ताले तथा मेरो उमेरका पुस्ताहरूले यो भूकम्पलाई महसुस गर्नुभएको भूकम्प हो। हामीले पहिला त 72 साल वैशाख 12 गतेभन्दा अगाडि भूकम्प यस्तो हुन्छ, यसरी आउँछ भनेर हामीभन्दा अग्रजहरूले 45 सालका भूकम्पहरूको अनुभव सुनेका थियौँ। त 2072 सालको भूकम्प हामी स्वयंले पनि महसुस गर्यौँ। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको 7.6 रेक्टर स्केलको यस भूकम्प निकै नै विनाशकारी साबित भयो। र यो भूकम्पपछि धेरै दिनसम्म, धेरै महिनासम्म साना साना पराकम्पहरू गइरहेका छन्। अहिले पनि त्यो क्रम जारी नै छ। अब भूकम्प एक प्राकृतिक प्रकोप, यो कहिले आउँछ भन्ने कुरा थाहा हुँदैन, तर नेपाल भूकम्पीय जोखिममा परेको मुलुक हुनाले यो जुनसुकै समयमा पनि आउन सक्छ। र हामीले गर्न सक्ने भनेको जोखिम न्यूनीकरणका लागि पूर्व तयारी हो। र पूर्व तयारी स्वरूप हामी के गर्न सक्दछौँ त? प्राविधिकको परामर्श बमोजिम सुरक्षित घर बनाउने, स्थानीय तहले कडाइका साथ भवन संहिता लागू गर्ने। हामी देख्छौँ अहिले विभिन्न स्थानीय तहहरूले आफ्नो स्थानीय कानुनहरू बनाएका छन्, जसमा भवन संहिता, नक्सा पास गर्नुपर्ने लगायतका अनिवार्य कानुनहरू त बनाइएका छन्, तर ती कानुनहरू त्यति कडाइका साथ लागू भएका छैनन्। र त्यसले गर्दाखेरि अवैज्ञानिक र भूकम्पका जोखिम रहेका संरचनाहरू, घरहरू निर्माण धमाधम भइरहेका छन्। र त्यसलाई कम गर्नको लागि स्थानीय तहले कडाइका साथ भवन संहिता लागू गर्नुपर्छ। र स्थानीय तहले आफ्नो क्षेत्रमा भूकम्प प्रतिरोधी संरचनाहरू बनाउन सक्ने खालको जनशक्तिलाई पनि तालिम दिएर तयार गरेर राख्नुपर्ने हुन्छ। पुरानो संरचनाहरूको मर्मत तथा रेट्रोफिटिङ गर्ने, प्रज्वलनशील पदार्थ सुरक्षित ठाउँमा राख्ने, स्थानीय तहहरूले आफ्नो क्षेत्रभित्रका सार्वजनिक स्थानहरूको पहिचान गरी त्यसको संरक्षण गर्ने। किन त भन्दा भूकम्प गइहालेपछि जुन पुनर्स्थापनाको लागि अथवा त्यहाँ जम्मा हुनको लागि मानिसहरू, त्यहाँ केही समयको लागि उद्धार गर्नको लागि सुरक्षित र खुला ठाउँहरूको आवश्यकता पर्दछ। त्यसैले प्रत्येक स्थानीय तहले आफ्नो क्षेत्रभित्र रहेका सार्वजनिक स्थानहरूको पहिचान गरेर त्यसको संरक्षण गर्नुपर्छ र आफ्ना नागरिकहरूलाई त्यो सम्बन्धी जानकारी पनि दिलाउनु पर्दछ। घर, परिवार र समुदायका लागि कुन स्थान सुरक्षित हुन सक्छ भनेर घर परिवारभित्र र समुदायमा त्यो कुरालाई निर्कोल गरेर छलफल गर्ने बानी पनि बसाल्नुपर्छ। र भूकम्प सम्बन्धी विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गरिनुपर्छ। र जोखिम न्यूनीकरणकै कुरालाई जोड्दैछु म। गो ब्याग भनेर अङ्ग्रेजीमा भनिन्छ त्यसलाई। झटपट झोला अथवा आकस्मिक झोला, इमर्जेन्सी ब्याग भन्ने जस्ता नामहरूले यसलाई चिनिन्छ। यो झोलामा भूकम्प गइसकेपछि तत्कालै प्रयोगमा ल्याउनु पर्ने चिजहरू राखिएका हुन्छन्। प्राथमिक उपचारका सामानहरू, डोरी, उद्धार टोलीलाई आफू कहाँ छु भनेर थाहा दिनको लागि सिट्ठी बजाउनु पर्न सक्छ, सिट्ठी लगायत खानेकुरा र केही महत्त्वपूर्ण कागजातहरू जुन चाहिँ भूकम्पको कारणले नष्ट नहुन्, राहदानी, नागरिकता लगायतका चिजहरू राखेर बनाइएको हुन्छ।
यो झोला कत्रो बनाउने, कस्तो बनाउने भन्ने कुरा परिवारको सदस्य सङ्ख्यामा पनि भर पर्दछ र परिवारको सदस्य सङ्ख्या अनुसार फरक पनि बनाउन सकिन्छ अथवा एउटा पनि बनाउन सकिन्छ र त्यस्तै सचेतनामूलक कार्यक्रमहरूको सञ्चालन जुन मैले भनि पनि सकेको छु। र अब हामी लाग्छौँ जोखिम न्यूनीकरणका लागि भूकम्पको समयमा अपनाउनु पर्ने सावधानीहरू। भर्खरै हामीले छलफल गरेको पूर्व तयारी, भूकम्प नजाँदै के गर्न सकिन्छ भन्ने हो। अब भूकम्प गइसकेपछि पनि हामीले कस्तो किसिमको व्यवहार अपनाउँछौँ, हामी कति सावधान रहन्छौँ, हामी कति संयमित रहन्छौँ भन्ने कुराले क्षतिको न्यूनीकरणमा ठुलो टेवा पुर्याउँदछ। त्यसैले भूकम्प गइसक्यो, अब के गर्ने त, त्यो सम्बन्धी कुरा गरौँ है त। कम्पन नरोकिएसम्म यथास्थानमा रहने। भूकम्प आएपछि हामी बाहिर छौँ भने बाहिर नै, घरभित्र छौँ भने घरभित्र नै रहनु पर्दछ। भूकम्पको समयमा दौडिनु भनेको मूर्खता हो, जोखिमलाई थप बढाउनु हो। किनभने हामी दौडिँदा, बाहिर निस्किँदा विभिन्न किसिमका सिसा, इट्टाहरू खसेर हाम्रो शरीरमा लाग्न सक्दछ, विभिन्न संरचनाले हामीलाई थिच्न सक्दछ। त्यसैले भूकम्पको कम्पन नरोकिएसम्म हामी यथास्थानमा नै रहनु पर्दछ। दराज, र्याक, सिसाको संरचना आदि नजिक नबस्ने, ढोकाको चौकोसमा उभिने, घुँडा टेकेर टेबुल मुनि र अन्य बचाउन सक्ने फर्निचरको मुनि बस्ने लगायतका सावधानीका उपायहरू एकदमै संयमित भएर अपनाउनु पर्दछ। आत्तिने गरेर कुनै पनि फाइदा छैन। भूकम्प गइसकेपछि हामी जति संयमित हुन सक्यौँ र यी भनेका कुराहरूलाई पालना गर्न सक्यौँ, हामी त्यति नै सुरक्षित हुन्छौँ। कम्पन रोकिएपछि मात्र बाहिर खुला ठाउँमा निस्किने र त्यो खुला ठाउँमा निस्किँदा पनि बिजुलीका तारहरूको नजिक अथवा अन्य कुनै संरचनाको नजिक छु कि छुइनँ भनेर पनि एकदम ध्यान दिनुपर्छ। किनभने भूकम्प गइसकेपछि पनि फेरि पराकम्पनहरू आइरहने गर्दछन्। त्यसैले खुला ठाउँ पनि अत्यन्त सुरक्षित नै रोजेर उभिनुपर्ने हुन्छ। अन्त्यमा भूकम्प कहिले र कुन रूपमा आउँछ भन्न सकिँदैन। त्यसैले यसबाट बस्ने उपाय भनेको नै पूर्व तयारी र भूकम्पको समयमा हामीले गरेको सावधानी नै हो। जोखिम न्यूनीकरणको लागि पहल गर्नु, स्वयं आफू सुरक्षित रही आफ्नो समुदायलाई पनि सुरक्षित राख्नु प्रत्येक जिम्मेवार नागरिकको कर्तव्य हो र हामी पनि जिम्मेवार नागरिक हौँ र बन्न चाहन्छौँ। र यो वर्षको नारा बहुप्रकोपीय बहुप्रकोपीय विपदमा भूकम्पीय सुरक्षा, साझा सहकार्यमा जनधनको रक्षा भन्ने छ। र यसले पनि के बुझाउँछ भने सरकार, नागरिक समाज, निजी क्षेत्र र स्वयं नागरिकको सहकार्यमा भूकम्पको जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ। भूकम्प सम्बन्धी सुरक्षाका मापदण्डहरू अवलम्बन गर्न सकिन्छ र भूकम्पबाट सुरक्षित रहनु प्रत्येक नागरिकको जिम्मेवारी पनि हो र यो कामको लागि सबैतर्फको सहकार्य आवश्यकता छ। र भूकम्प दिवस एक दिनमा मात्रै अथवा माघ 2 गते मात्रै अथवा यसैको सेरोफेरोमा रहेर 1-2 दिन मात्र सचेतनामूलक कार्यक्रम गरेर पुग्दैन। यस्ता कार्यक्रमहरू निरन्तर रूपमा भइ नै रहनुपर्छ। अनि मात्र हामी भूकम्पबाट सुरक्षित रहन सक्छौँ। धन्यवाद साथीहरू, आफ्नो अमूल्य समय दिएर मेरो यस भिडियोलाई सुनिदिनु भयो, त्यसको लागि तपाईहरुप्रति एकदमै कृतज्ञ छु। सल्लाह, सुझाव र प्रतिक्रियाको सदैव नै अपेक्षा गर्दछु। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, शेयर र सब्स्क्राइब गर्न पनि नबिर्नुहोला। अर्को प्रस्तुतिमा भेटौँला है त।